Hi everyone, Namaste. मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म चामलको एकदमै मिठो खिर बनाएर हजुरहरू सामु देखाउँछु। खिर बनाउनको लागि मैले एक घन्टा पहिला नै चामललाई भिजाएर राखिसकेकी छु। अब भने एउटा प्यान तातो गरेर ठुलो चम्चाको एक चम्चा घिउलाई यहाँ राख्नुपर्छ। हाम्रो घिउ तातिसकेपछि अब म अघि भिजाएर राखेको लोकल मोटो चामललाई एड गर्छु। चामललाई एड गरेपछि यसलाई केही बेर चलाउँदै पकाउनु पर्छ। केही बेर चलाउँदै पकाएपछि हाम्रो यो चामलको कलर हल्का रातो आउँछ। अब हामी यसमा दुधलाई राख्छौँ। एक कप चामलको लागि मैले एक लिटर बाक्लो दुध लिएकी छु। यदि हजुरहरूले चामल धेरै राख्नुभएको छ भने दुधलाई पनि बढाउन सक्नुहुन्छ। अब भने हामी सानो आगोमा यसलाई बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै पकाउँछौँ। यसरी नै हामीहरूले लगभग 15 मिनट राम्रोसँग चलाएर पकाउनुपर्छ। हामीले ग्यासको हिट भने मिडियम राख्नुपर्छ। यदि हाई हिटमा हामीले यो खिरलाई पकायौँ भने यो दुध चाहिँ उम्लेर जाने सम्भावना हुन्छ। यसरी नै बिस्तारै बिस्तारै चलाउँदै साइडमा लागेकोलाई पनि झिक्दै हामीहरूले पकाउनु पर्ने हुन्छ। जब हाम्रो खिर पाक्न सुरु हुन्छ तब खिर बाक्लो बन्दै जान्छ। हाम्रो खिर यत्तिको बाक्लो भएपछि अब भने हामी यसमा लौङ र सुकमेलको धुलोलाई एड गर्छौँ। लौङ र सुकमेलको धुलो राखेर पनि हाम्रो खिरलाई मजाले चलाउनु पर्छ। हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो खिर फत्किन लागिसकेको छ। यसको मतलब हो कि खिर पाक्न लागिसक्यो। अब म यसमा कोरेर राखेको नरिवललाई एड गर्छु। नरिवल राखेर यसलाई राम्रोसँग घोल्नुपर्छ। अब भने ग्यासको फ्लेम चाहिँ एकदमै लो राख्नुपर्ने हुन्छ। अब भने हामी यसमा चिनीलाई राख्छौँ। चिनी मैले सानो बोलको एक बल लिएको छु। चिनी राख्दा गुलियो कत्तिको खाने त्यही अनुसार थपघट गर्न सकिन्छ। चिनी राखेर पनि यसलाई राम्रोसँग 3-4 मिनट पकाउनु पर्ने हुन्छ। हाम्रो खिर लट्ट भएको छ। अब यो खिर पाक्ने बेला पनि भयो। अब हामी सबै ड्राई इन्ग्रिडियन्ट्सहरूलाई राख्छौँ। सुरुमा म थोरै अलैँचीको धुलोलाई राखेँ। त्यसै गरी मैले यहाँ थोरै काजुलाई पनि राखेको छु। हजुरहरूले यसमा बदाम छोकडाहरूलाई पनि राख्न सक्नुहुन्छ। अब भने म काटेर राखेको किसमिसलाई एड गर्छु। किसमिस राख्दा जहिले पनि लास्टमा राख्नुपर्ने हुन्छ, सुरुमा राख्नु हुँदैन। त्यसै गरी अब म यसमा थोरै कोरेको नरिवललाई राख्छु। मसँग भएको सबै ड्राई फ्रुट्सहरूलाई मैले राखिसकेकी छु। अब यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। अब भने हाम्रो खिर पाकिसक्यो। अब मैले ग्यासको फ्लेमलाई अफ गर्छु र यसलाई तातो तातो एउटा बलमा सर्भ गर्छु। हाम्रो यो खिर हेर्दै खाउ खाउ लाग्ने एकदम मिठो भएको छ। मैले यो खिरलाई एउटा बलमा सर्भ गरेर डेकोरेसनको लागि अलिकति ड्राई फ्रुट्सहरू माथिबाट पनि राखेको छु। हजुरहरूले पनि यो साउनको महिनामा यसरी नै खिर बनाएर खानुहोला र मेरो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।